बिङ नर्मल पोजिसनमा एनाटोमीमा पश्चात तीनवटा क्याभिटी हुन्छ सिम्पली हाम्रो बडीमा इनसाइड द रिब्स दैट इज कल्ड थोरासिक क्याभिटी हेर्नु है रिब्स भन्दा भित्र थोरासिक क्याभिटी रिब्स भन्दा तल र अम्बिलिकस भन्दा माथि नाइटो भन्दा माथि एब्डोमिनल क्याभिटी र नाइटो भन्दा तल पेल्भिक क्याभिटी हाम्रो बडीमा तीनटा क्याभिटी यसमा त्यही भएर एभ्री अर्ग्यानको लागि लोकेसन भन्नुपर्छ कि त त्यो अर्ग्यान थोरासिक क्याभिटीमा लोकेट हुन्छ कि त त्यो अर्ग्यान एब्डोमिनल क्याभिटी आइदर दैट इज लोकेटेड इन द पेल्भिक क्याभिटी तीनटा क्याभिटी भनेको रिब्स भन्दा भित्र यहाँ हेर्नु त यो रिब्स भन्दा भित्रकोलाई थोरासिक रिब्स भन्दा भित्र यो रिब्स छ नि थोरासिक यो भन्दा तल र अम्बिलिकस नाइटो भन्दा माथि एब्डोमिनल र नाइटो भन्दा तल पेल्भिक तीनवटा क्याभिटी सिम्पली हाम्रो नेपालीको पनि छुट्टै डेफिनेसन छ हामीले सबभन्दा रिब्स थोरासिक क्याभिटीलाई हामीले छाती भन्छौं एब्डोमिनल क्याभिटीलाई हामीले माथिल्लो पेट भन्छौं र पेल्भिक क्याभिटीलाई हामीले तल्लो पेट भन्छौं माथिल्लो छाती माथिल्लो पेट तल्लो पेट कति बेला दुख्छ तल्लो पेट क्यान यु टेल मी मलाई च्याटमा रिप्लाई गरिदिनु त तल्लो पेट कति बेला दुख्ने सिम्पली तल्लो पेट भनेको किन दुख्छ त भन्दा लेट्स सपोज फेरि मिन्स भनिरहेछ अरे बॉयज त मिन्स हुँदैन नि पिरियड भनेर बॉयज हुन्छ र कमन भन्नु न बॉयज को पनि तल्लो पेटको दुख्ने कति बेला मिन्स हुँदा लङ टाइम मिक्सचुरेट गर्न पाउनु भएन पिसाब फेर्न जान पाउनु भएन पिसाब रोकेर बस्न पर्यो भने होल्ड एकदम लङ टाइम होल्ड गर्दा अब पेन हुन सुरु गर्छ किनकि युरिनरी ब्लाडर तल्लो पेटमा लोकेट हुन्छ पेल्भिक क्याभिटी त्यही भएर युरिनरी ब्लाडर इज भन्ने सोध्यो भने पेल्भिक अर्ग्यान भनेको तल अर्को त्यस्तै गर्ल्समा चाहिँ मिन्स हुँदा तल्लो पेट दुख्ने रिजन के हो त भन्दा युटेरस इज लोकेटेड इन द तल्लो पेट दैट इज पेल्भिक क्याभिटी जुन अर्ग्यान जहाँ छ पेन त्यही हुन्छ सिम्पली जस्तै तल्लो पेट दुख्छ मिन्स हुँदा किनकि युटेरस कुन पेटमा रहेछ तल्लो पेट भनेपछि युटेरस इज भने सोध्यो भने आजदेखि एब्डोमिनल अर्ग्यान भन्नुहुन्छ कि पेल्भिक अर्ग्यान युटेरस इज एब्डोमिनल अर्ग्यान और पेल्भिक अर्ग्यान युटेरस इज पेल्भिक अर्ग्यान तल्लो पेटमा छ युरिनरी ब्लाडर इज धेरै टाइममा मिन्स रोक्दा पनि कुन तल्लो पेट दुख्छ सो युरिनरी ब्लाडर इज अल्सो लोकेटेड इन पेल्भिक क्याभिटी माथिल्लो पेट भनेको नाइटो भन्दा माथि जस्तै ग्यास्ट्राइटिस एब्डोमिनल पेन ग्यास्ट्राइटिस हुँदा स्टोमक कहाँ छ त माथिल्लो पेटमा दैट इज एब्डोमिनल क्याभिटी क्रोनिक स्मोकर छ मजाले चुरोट खान्छ अब फोक्सोमा पेन भयो भने चेस्ट पेन भयो भने कहाँ दुख्छ छातीमा त्यही भएर लङ्स केमा लोकेट छ त थोरासिक क्याभिटी इभन हार्ट मुटुमा समस्या भयो भने पनि छातीमा दुख्छ हार्ट इज लोकेटेड इन द थोरासिक क्याभिटी यसरी अर्ग्यानको लोकेसन छुट्याउन मिल्छ थोरासिकमा हो कि एब्डोमिनल हो कि पेल्भिक हेर्नु यो लेखा छैन यो जनरल कन्सेप्ट हो आजदेखि याद गर्ने रिब्स भन्दा भित्र थोरासिक नाइटो भन्दा माथि एब्डोमिनल नाइटो भन्दा तल पेल्भिक थोरासिक क्याभिटी कसरी स्टार्ट गर्ने त थोरासिक क्याभिटी यहाँ हेर्नु त दिस बोन यसमा यो सबभन्दा माथिको बोन दिस वान इज क्लेभिकल हेर्नु है यो माथिको यो बोन छ नि दिस वान इज क्लेभिकल इज अल्सो कल्ड ब्युटी बोन क्लेभिकललाई के भन्छ ब्युटी बोन इन्ट्रान्समा सोध्छ ब्युटी बोन इज भने सोध्यो भने ब्युटी बोन भने सोध्यो भने के लगाउने त क्लेभिकल हेर्नु है ब्युटी बोन इज क्लेभिकल कमन पोइन्ट हो एनदर वान इज क्लेभिकल सबभन्दा माथि छ होरिजन्टली लोकेट छ क्लेभिकल इज होरिजन्टली लोकेट हेर्नु है ब्युटी बोन क्लेभिकल होरिजन्टली लोकेट बोन क्लेभिकल होरिजन्टली छ यो किन ब्युटी बोन भने हो यो जति बाहिर निस्किन्छ त्यति नै ब्युटिफुल हुन्छ अरे घरमा गएर मिररमा एकचोटि हेर्दिनुस् इफ क्लेभिकल इज प्रोमिनेन्ट मेबी यु आर ब्युटिफुल फेरि मैले गर्ल्सलाई भनेको बॉयजले गएर ऐना अगाडि बसेर क्लेभिकल छामेर टाइम लस गर्ने होइन क्लेभिकलबाट काउन्ट गर्दै जाँदा यहाँ हेर्नु न क्लेभिकलबाट काउन्ट गर्दै जानु भयो भने यो फर्स्ट रिब्स क्लेभिकलले ढाकेको छ हेर्नु त यो पछाडितिरबाट आछ नि यो फर्स्ट रिब्स क्लेभिकलले ढाकेको छ यो पछाडिबाट आएको फर्स्ट रिब्स हेर्नु है दिस वान इज फर्स्ट रिब्स अर्को के रहेछ सेकेन्ड रिब्स यो सबै रिब्सहरु स्टर्नममा अट्याच हुन्छ थर्ड रिब्स फोर्थ रिब्स फिफ्थ
6 7 अगाडिको 7 वटा रिब्स 7 दुईटा 7 पेयर्स अफ रिब्स स्टर्नममा अट्याच हुन्छ। यदि स्टर्नममा अट्याच भयो भने त्यसलाई कुन रिब्स भन्नुहुन्छ त? स्टर्नममा अट्याच भएको छ भने दैट इज कॉल्ड ट्रू रिब्स। हेर्नु है, स्टर्नममा अट्याच भएको छ भने त्यसलाई के भन्ने त? ट्रू रिब्स भन्ने। यदि स्टर्नममा अट्याच भएको छैन, हेर्नु है, स्टर्नममा अट्याच भएको छैन, पछाडिको हेर्नु त 8 यहाँ 8 9 यो 8 यहाँ हेर्नु है 8 यो यसले देखाए मैले, यसको 9 यो भन्दा नि तल 10 यो चाहिँ स्टर्नममा अट्याच भएको छैन। हेर्नु है त, यो स्टर्नममा अट्याच भएको छैन, यो डाइरेक्टली केमा अट्याच भएको छ त? अर्को चाहिँ रिब्समा। हेर्नु त, यो तलको चाहिँ अर्को चाहिँ रिब्समा अट्याच भएको छ, दे आर कल्ड फल्स रिब्स। हेर्नु है त, यदि स्टर्नममा अट्याच भयो भने त्यसलाई के भन्ने? ट्रू रिब्स। अब 1 देखि 7 वटा सम्मको ट्रू रिब्स रहेछ। 8 9 10 के रहेछ त? 8 9 10 फल्स रिब्स, अरूसँग अट्याच भएको छ र कतै पनि अट्याच भएको छैन, झुन्निएर बसेको छ भने म अहिले देखाउँछु दिस वान इज फ्लोटिङ रिब्स। हेर्नु है, यो एकदमै इम्पोर्टेन्ट छ। रिब्सको टाइपमा क्यान यु टेल मी टाइप अफ रिब्स भन्नु भने एउटा स्टर्नममा अट्याच हुनेलाई के भन्ने? ट्रू रिब्स। अर्को रिब्समा अट्याच हुनेलाई के भन्ने? फल्स रिब्स। कतै पनि अट्याच भएको छैन भने त्यसलाई के भन्ने त? फ्लोटिङ रिब्स। फ्लोटिङ रिब्स। नाउ 1 to 7 के रहेछ? ट्रू रिब्स। हेर्नु है, 1 to 7 के हो? ट्रू रिब्स। 8 9 10 1 to 7 7 ट्रू रिब्स। 8 9 10 इज हेर्नु है, 8 9 10 इज फल्स रिब्स एन्ड 11 and 12 इज फ्लोटिङ रिब्स। याद गर्ने, सिम्पली मलाई रिप्लाई गर्नु त। हाम्रो बडीमा टोटल नम्बर अफ रिब्स कति रहेछ? क्यान यु टेल मी टोटल नम्बर अफ रिब्स इन आवर बडी? टोटल नम्बर अफ रिब्स इज 12 पेयर्स। हेर्नु है त, टोटल नम्बर अफ रिब्स इज 12 पेयर्स। 12 पेयर्स मध्ये 1 to 7 इज 1 to 7 के रहेछ? क्यान यु टेल मी यो 1 to 7 लाई के भन्नुहुन्छ त? दिस 1 to 7 इज false or true. 1 to 7 is true ribs. What is the meaning of true ribs? True ribs को meaning के रहेछ त? Can you tell me what is the meaning of true ribs? True ribs को meaning के रहेछ त? True ribs attached to the, हेर्नु यो बिचमा अगाडितिर बोन छ नि त, this bone is called sternum. यो बोन मैले यहाँ देखाएको छु, this bone is called मैले लाइनले देखाएको छु, this one is sternum. एउटा मात्रै हुन्छ यहाँ अगाडि। हेर्नु है, यो अगाडि हुने बोन इज sternum. स्टर्नम को नम्बर कतिवटा छ त? एउटा। हेर्नु है, रिब्स कति छ? 12 पेयर्स। रिब्स कति छ? 12 पेयर्स। स्टर्नम कतिवटा हुन्छ त? टोटल नम्बर अफ स्टर्नम इज 1। यदि स्टर्नम सँग अट्याच भएको छ भने त्यसलाई के भन्ने? स्टर्नम सँग अट्याच भएको छ भने त्यसलाई ट्रू रिब्स। 1 to 7 ट्रू रिब्स। 1 to 7 ट्रू रिब्स। 8 9 10 फल्स रिब्स। 11 र 12 के रहेछ? फ्लोटिङ रिब्स। 1 to 7 भनेपछि टोटल कति भयो? 7 पेयर्स। दुई साइडमै हुन्छ नि त 7 पेयर्स। बुझ हेर्नु है, 7 पेयर्स 1 to 7 1 2 3 4 5 6 7 एक साइडमा 7 अर्को साइडमा 7, त्यही भएर 7 पेयर्स भनेको के रहेछ त? ट्रू रिब्स रहेछ नम्बर। हेर्नु है त, 7 पेयर्स। फल्स रिब्स भनेको 8 9 10 तीनवटा, अर्को साइडमा पनि 8 9 10 तीनवटा, दुई साइडमा छ, त्यही भएर पेयर्समा लेख्छौँ हामी, दैट इज कल्ड 3 पेयर्स। नाउ टेल मी नम्बर अफ फ्लोटिङ रिब्स भन्नु भने कति रहेछ? क्यान यु टेल मी नम्बर अफ फ्लोटिङ रिब्स इज 2 पेयर्स। हेर्नु है, यसरी याद गर्नु, नम्बर अफ फ्लोटिङ रिब्स इज 2 पेयर्स। सिम्पली यहाँ हेर्नु त, टोटल नम्बर अफ रिब्स कति रहेछ? टोटल नम्बर अफ रिब्स इज 24। अगाडि के छ? स्टर्नम एउटा। स्टर्नम सँग अट्याच भयो भने त्यसलाई के भन्ने? स्टर्नम सँग अट्याच भयो भने दैट इज कल्ड ट्रू रिब्स। हेर्नु है, ट्रू रिब्स को नम्बर कति रहेछ? 1 to 7, त्यही भएर दुई साइडमा कति भयो? 7 पेयर्स। फल्स रिब्स कति रहेछ? 8 9 10 3, अर्को साइडमा पनि 3, सो 3 पेयर्स। 8 9 10 फल्स रिब्स 3 पेयर्स। फ्लोटिङ रिब्स कति रहेछ? 11 and 12 भनेपछि फ्लोटिङ रिब्स को नम्बर कति रहेछ? 2 पेयर्स। भनेपछि अगाडि स्टर्नम छ, रिब्स को नम्बर कति छ? 24। यसको पछाडितिर हेर्नुहुन्छ भने थोरासिक भटिब्रा। हेर्नु है त, पछाडि थोराक्स को पछाडि, छातीको पछाडि हुने भटिब्रालाई के भन्ने त? थोरासिक भटिब्रा। थोरासिक भटिब्रा को नम्बर कति हुन्छ?
टोटल नम्बर अफ thoracic vertebra इज 12. मैले हजुरलाई सोधिदिन्छु टोटल नम्बर अफ बोन फर्मिङ thoracic केज, पिञ्जडा जस्तो बिचमा लङ्स छ, वरिपरि केज बनाउने बोन, अगाडि स्टर्नम छ एउटा, हेर्नु है त, अगाडि स्टर्नम छ एउटा रिब्सको नम्बर कतिवटा छ? रिब्सको नम्बर 24 or 12 पेयर्स र thoracic vertebra को नम्बर कति छ त? 12. टोटल नम्बर अफ बोन फर्मिङ thoracic केज भन्नु भने चाहिँ कति रहेछ त? 37. स्टर्नम 1, रिब्स 24, 25, thoracic vertebra को नम्बर 12. दैट इज कॉल्ड टोटल नम्बर अफ बोन. एकदम इम्पोर्टेन्ट हो है, एम्स मा सोधा क्वेशन हो. टोटल नम्बर अफ बोन फर्मिङ thoracic केज. केज भनेको पिञ्जडा, यो हेर्नु न यहाँ देखाएको छु मैले. thoracic केज बनाउने कति? 37, स्टर्नम कति? 1, रिब्स कति? 24, thoracic vertebra कति र 12. र सिम्पली रिब्स कति टाइपको छ? 3टा. यदि स्टर्नम सँगै अगाडि स्टर्नम सँगै अट्याच भएको छ भने त्यसलाई ट्रू रिब्स, 1 to 7 ट्रू रिब्स, त्यही भएर 7 पेयर्स ट्रू रिब्स. फल्स रिब्स 8, 9, 10, एक साइडमा 3टा, अर्को साइडमा 3टा, सो 3 पेयर्स false and 2 pairs floating 11 and 12. ब्यूटी बोन भने सोध्यो भने के लगाउने त? क्लेभिकल र लङ होरिजन्टल बोन, लामो भएर पनि होरिजन्टल लोकेट बोन के हो त? क्लेभिकल. क्लेभिकलमा दुईटा पोइन्ट याद गर्नु, एउटा के रहेछ? ब्यूटी बोन, अर्को के रहेछ? लङ बोन बट लोकेटेड होरिजन्टल्ली. अरु सबै लङ बोन भर्टिकल हुन्छ, तर एउटा लङ बोन के हुन्छ त? होरिजन्टली लोकेट हुन्छ. भनेपछि बडीमा तीनवटा क्याभिटी छ. रिब्स भन्दा भित्र thoracic, रिब्स भन्दा भित्र thoracic, नाइटो भन्दा माथि एब्डोमिनल, नाइटो भन्दा तल पेल्भिक. thoracic सिम्पली रिब्स काउन्ट गर्ने हो कि यसरी काउन्ट गर्नु. काउन्ट गर्दा यता 12 रिब्स, यता 12 रिब्स हुन्छ. एकचोटि ट्राई गर्नु त, सक्नुहुन्छ? सकिन्छ? इट्स भेरी हार्ड, एकदम गाह्रो हुन्छ एकदमै छाम्नको लागि. त्यही माथि मोटो बिरामी पर्यो भने त यति फ्रस्ट्रेट हुन्छ नि, जता छामे नि मासु नै मासु हो, कहाँ रिब्स छ थाहा नै हुँदैन. फेरि पातलो छु भने मक्ख पर्नु पर्दैन, पातलोको त झन् छाम्नु पनि पर्दैन, हेरेरै थाहा हुन्छ नि. कति याद गर्नु भएको छ? यता कतिवटा रिब्स, यता कतिवटा. पातलो मान्छेको त लगभग प्रोमिनेन्ट देखिन्छ, बाहिरैबाट काउन्ट गर्न मिल्छ. यो स्क्रिनशट लिनु, यो कुरा, यो यसमा मैले रिब्स बारे पढाएको छु, एकदमै इम्पोर्टेन्ट हो. रिब्स एन्ड thoracic केज, रिब्स एन्ड thoracic केज. thoracic केजमा तीनवटा बोन, स्टर्नम, रिब्स, thoracic vertebra. स्टर्नम, रिब्स, thoracic vertebra. स्टर्नम 1, रिब्स 24, thoracic vertebra 12. रिब्स कति टाइपको? 3टा. स्टर्नममा अट्याच भएको छ भने ट्रू रिब्स 1 to 7, अर्को चाहिँ रिब्समा अट्याच भएको छ भने फल्स रिब्स, कतै पनि अट्याच भएको छैन भने दैट इज फ्लोटिङ रिब्स. 11, 12 फ्लोटिङ रिब्स. भनेपछि टोटल नम्बर अफ रिब्स कति भयो? 12 पेयर्स. र ब्यूटी बोन भन्नु भने के रहेछ? क्लेभिकल, होरिजन्टल भएर लोकेट हुने लङ बोनको नाम के हो भन्नु भने क्लेभिकल. यो स्क्रिनशट लिनुभयो? ह्युमनकै र्याबिट र ह्युमनको कमन छ. मसले अब र्याबिट बोन भन्ने सिलेबसमा त छैन, ह्युमनै पढ्नु. ओके, यहाँ हेर्नु है त. अब मैले यो केजलाई हटाइदिएँ, यो केजलाई मैले आउट गरिदिएँ भने दिस वान इज लङ्स. लुक हियर, दिस वान इज, दिस स्ट्रक्चर इज लङ्स. हेर्नु है त, मैले यहाँ देखाउँदैछु लङ्सको कभरिङलाई. यहाँ हेर्ने है, फेरि पछि म छुट्टै फेरि लेखाउँदिन. कभरिङ अफ द लङ्स इज कल्ड प्लुरा. यसको दुईटा लेयर छ, हेर्नु न, यसको दुईटा लेयर छ. एउटा भित्रतिर लोकेट हुने लेयरको नाम यो लङ्समै अट्याच भएको छ. हेर्नु त, मैले यसरी लङ्समै अट्याच भएको देखाएको छु. दिस वान इज भिसेरल प्लुरा. हेर्नु है त, लङ्समै अट्याच भएको प्लुराको नाम अलि राम्रोसँग हेर्नु. भिसेरल प्लुरा लङ्स भन्दा बाहिर छातीतिर अट्याच हुन्छ नि. दिस प्लुरा इज कल्ड, यो व्हाइट कलरले देखाएको छ, दिस वान इज पेराइटल प्लुरा. भनेपछि लङ्सको कभरिङ अफ द लङ्स इज कल्ड, हेर्नु है, कभरिङ अफ द लङ्स इज कल्ड प्लुरा.
लङ्सको कभरिङलाई के भन्नुहुन्छ प्लुरा कभरिङ अफ द लङ्स इज प्लुरा कतिवटा लेयर छ दुईटा बाहिरको लेयरलाई के भन्ने त पेराइटल प्लुरा हेर्नु है त बाहिरको लेयरलाई पेराइटल प्लुरा र भित्र यो भन्दा नि भित्रको लेयर छ नि मैले यहाँ ब्लू कलरले देखाएको छु यो भित्रको लेयरलाई के भन्ने त भिसेरल प्लुरा नाउ टेल मी कभरिङ अफ द लङ्स इज प्लुरा भए जस्तै कभरिङ अफ द हार्टलाई के भन्नुहुन्छ त पेरिकार्डियम कभरिङ अफ द हार्ट इज कल्ड पेरिकार्डियम लङ्सको कभरिङ इज प्लुरा covering of the lungs is pleura. This pleura is also lined by simple squamous epithelium. हेर्नु है त यो प्लुरामा कुन इपिथेलियम हुने रहेछ त this pleura is lined by simple squamous epithelium. प्लुरामा कुन इपिथेलियम हुने simple squamous कतिवटा लेयर छ दुईटा बाहिरकोलाई के भन्ने पेराइटल प्लुरा भित्रकोलाई के भन्ने भिसेरल प्लुरा बोथ आर लाइन बाई सिम्पल स्क्वामस एपिथेलियम यहाँ हेर्नु है त अब यो दुईटा प्लुराको बिचमा यहाँ मैले डटले देखाएको छु प्लुराको बिचको स्पेस क्याभिटी छ नि दैट इज कॉल्ड प्लुरल क्याभिटी हेर्नु त मैले यहाँ डटले देखाएको छु दिस वान इज प्लुरल क्याभिटी अर प्लुरल स्पेस हेर्नु त दिस वान इज कॉल्ड प्लुरल क्याभिटी अर प्लुरल स्पेस नाउ टेल मी प्लुरल क्याभिटी अर प्लुरल स्पेसमा के हुन्छ प्लुरल क्याभिटी अर प्लुरल स्पेसमा सिम्पली के हुन्छ त प्लुरल फ्लुइड हेर्नु है यहाँ के हुन्छ त प्लुरल फ्लुइड सिम्पली प्लुरल फ्लुइड एकदम कम अमाउन्टमा प्लुरल फ्लुइड हुन्छ एकदमै कम अमाउन्टमा यदि यहाँ प्लुरल फ्लुइडको लेभल बढो यदि प्लुरल क्याभिटीमा पानीको लेभल जम्मा भयो फ्लुइड जम्मा भयो भने त्यसलाई के भन्छ प्लुरल इफ्युजन दैट इज कॉल्ड कलेक्सन अफ द फ्लुइड इन द प्लुरल क्याभिटी इज कॉल्ड प्लुरल स्पेस हेर्नु है त प्लुरल स्पेस यदि यहाँ हावा जम्मा भयो भने के भने त दैट इज कॉल्ड न्युमो भनेको हावा थोर्याक्स निमोथोर्याक्स भन्छ यदि यहाँ हावा जम्मा भयो भने यदि यहाँ ब्लड जम्मा भयो इन्जुरी भयो ट्राउमा भयो ब्लड जम्मा भयो भने त्यसलाई के भन्छ हेमोथोर्याक्स प्लुरल क्याभिटीमा ब्लड हेमो भनेको ब्लड हेमोथोर्याक्स प्लुरल क्याभिटीमा फ्लुइड जम्मा भयो भने अलिकति त प्लुरल फ्लुइड हुन्छ तर धेरै जम्मा भयो भने त्यसलाई के भन्ने प्लुरल इफ्युजन हावा जम्मा भयो भने के भने निमोथोर्याक्स ब्लड जम्मा भयो भने के भने हेमोथोर्याक्स है त सिम्पली र यो दुईटा लङ्स बिचको स्पेस छ नि हेर्नु त स्पेस बिट्विन द टु लङ्स इज कॉल्ड यो दुईटा लङ्स बिचको स्पेसलाई के भन्ने त मेडियास्टिनम हेर्नु है मेडियास्टिनम स्पेस बिट्विन द टु लङ्स इज कॉल्ड मेडियास्टिनम यहाँ हेर्नु त मेडियास्टिनम इज द स्पेस बिट्विन द टु लङ्स यति कुरा याद गर्नु सिम्पली यो मेडियास्टिनममा के बस्छ क्यान यु टेल मी यो मेडियास्टिनममा के लोकेट भएको हुन्छ त यहाँ लोकेट हुने अर्ग्यानको नाम के हो त दिस वान इज हार्ट हेर्नु है त मेडियास्टिनममा हार्ट लोकेट भएको हुन्छ र हार्टले लेफ्ट लङलाई यति माया गर्छ कि स्क्रिनशट लिनु यसको मेडियास्टिनम मलाई सुन्दै हुनुहुन्छ प्लुरल इफ्युजन भनेको प्लुरल क्याभिटीमा फ्लुइड जम्मा हुने हो कि यदि त्यहाँ हावा जम्मा भयो भने निमोथोर्याक्स एकैछिन पक्नु स्लाइड हरायो
ओके एकैछिन पर्खनु है त। एकचोटि स्टार्टिङबाट यो एकचोटि भिडियो हेर्नु अनि म बुझाउँछु। यहाँ हेर्नु है। थोरासिक केज देखाएको छ यो फिगरमा। थोरासिक केजको बोन 37 याद गर्नु। रिब्स, स्टर्नम एन्ड थोरासिक भर्टिब्रा। दिस वान इज लङ्स। हेर्नु है त लङ्स। लङ्स बिचको स्पेसलाई के भन्ने? एकचोटि मलाई भनिदिनु त। यो लङ्स बिचको स्पेस द्याट इज मेडियास्टिनम। एम मेडियास्टिनम। लङ्सको कभरिङलाई के भन्ने? लङ्सको कभरिङ अफ द लङ्स इज कल्ड प्लुरा। हेर्नु है त प्लुराको कतिवटा लेयर छ? प्लुराको कतिवटा लेयर छ? दुईटा। प्लुराको कतिवटा लेयर छ? दुईटा। भित्रकोलाई के भन्नुहुन्छ? भिसेरल। बाहिरकोलाई के भन्ने त? पेराइटल। भित्रको लेयरको नाम के हो? भिसेरल। बाहिरको लेयरको नाम के हो? पेराइटल। यो दुईटा प्लुराको बिचको स्पेसलाई के भन्नुहुन्छ? क्यान यु टेल मी? यो दुईटा प्लुराको बिचको स्पेसलाई प्लुरल स्पेस। प्लुरल स्पेस। या प्लुराको बिचको स्पेसलाई मेडियास्टिनम कहाँ भन्छ? प्लुराको बिचको स्पेसलाई प्लुरल स्पेस। तर यो दुईटा हर्ट बिचको स्पेस पो मेडियास्टिनम हो त, नजुक्किने है। दुईटा हर्ट बिचको स्पेसलाई मेडियास्टिनम। स्पेस बिट्विन द टू हर्ट इज कल्ड मेडियास्टिनम। स्पेस बिट्विन द टू प्लुरा इज कल्ड प्लुरल स्पेस। ए सरी, टू हर्ट हैन, टू लङ्स बिचको स्पेस। सरी यो दुईटा लङ्स बिचको स्पेस जहाँ हर्ट लोकेट हुन्छ, यहाँ हर्ट लोकेट हुन्छ, दिस वान इज मेडियास्टिनम। हेर्नु त यो हर्ट लोकेट भएको ठाउँ, दिस वान इज मेडियास्टिनम। र दुईटा प्लुरा बिचको स्पेसलाई प्लुरल स्पेस। नर्मल्ली अलिकति फ्लुइड हुन्छ, नर्मल्ली नै है। कति फ्लुइड हुन्छ? इट्स योर होमवर्क। नर्मल कन्डिसनमा द्याट इज कल्ड प्लुरल फ्लुइड। प्लुरल फ्लुइडको भ्यालु कति हो यो घरमा खोजेर आउनु। नर्मल्ली प्लुरल स्पेस र प्लुरल क्याभिटीमा के हुन्छ त? प्लुरल फ्लुइड। यदि यहाँ फ्लुइड जम्मा भयो भने त्यसलाई के भन्ने? त्यो चाहिने भन्दा बढी फ्लुइड जम्मा भयो भने त्यसलाई के भन्ने त? प्लुरल इफ्युजन। चाहिने भन्दा बढी फ्लुइड भयो जम्मा भयो भने द्याट इज कल्ड प्लुरल इफ्युजन है त। यदि हावा जम्मा भयो भने त्यसलाई के भन्ने? निमोथोर्याक्स। हावा जम्मा भयो भने त्यसलाई के भन्ने? निमोथोर्याक्स। निमोथोर्याक्समा जम्मा हुन्छ। यदि ब्लड जम्मा भयो भने त्यसलाई के भन्ने? हेमोथोर्याक्स। ब्लड जम्मा भयो भने त्यसलाई के भन्ने त? हेमोथोर्याक्स। हेमोथोर्याक्स है त। सिम्पली लङ्सको नम्बर कति छ? दुईटा। लङ्स बिचको स्पेस भनौँ भने के लगाउने? मेडियास्टिनम। लङ्स बिचको स्पेस भनौँ भने मेडियास्टिनम। तर प्लुरा बिचको स्पेस भनौँ भने के लगाउने? प्लुरल स्पेस। झुक्किने होइन नि। यो ए इज मेडियास्टिनम। यो प्लुराको बिचको बी छ नि, बी इज प्लुरल स्पेस। भास्ट डिफरेन्स छ। प्लुराको बिचको स्पेसलाई प्लुरल स्पेस, त्यहाँ के हुन्छ? प्लुरल फ्लुइड। चाहिने भन्दा बढी पानी जम्मा भयो भने प्लुरल इफ्युजन। हावा जम्मा भयो भने निमोथोर्याक्स। ब्लड जम्मा भयो भने हेमोथोर्याक्स। यसलाई स्क्रिनशट लिनु एकदम फास्ट, छिटो। यसलाई स्क्रिनशट लिनु। म नेक्स्ट स्लाइड चेन्ज गर्छु, भिडियो कन्टिन्यू गर्छु। यो सेकेन्ड स्टेप। फर्स्ट स्टेप मैले के बढाएँ? थोरासिक केज एन्ड रिब्स। सेकेन्ड स्टेप मैले के बढाएँ? लङ्स। लङ्स बिचको स्पेसलाई मेडियास्टिनम। लङ्सको कभरिङलाई के भन्ने? प्लुरा। लङ्सको कभरिङलाई के भन्ने? प्लुरा। प्लुराको कतिवटा लेयर छ? दुईटा। भित्रकोलाई के भन्ने? भिसेरल। हेर्नु है त यो भित्रको लेयर छ नि ब्ल्याक कलर, द्याट इज भिसेरल। बाहिरको पेराइटल। यो दुईटाको बिचको स्पेसलाई के भन्नुहुन्छ? प्लुरल स्पेस। र त्यहाँ के हुन्छ? प्लुरल फ्लुइड नर्मल्ली। यदि त्यो भन्दा नि बढी फ्लुइड जम्मा भयो भने के भन्ने? प्लुरल इफ्युजन। हावा जम्मा भयो भने निमो मिन्स हावा, निमोथोर्याक्स। ब्लड जम्मा भयो भने के भन्ने त? हेमोथोर्याक्स। ब्लड जम्मा भयो भने द्याट इज हेमोथोर्याक्स। यहाँ हेर्ने है त सिम्पली हेर्नु त। दिस वान इज राइट लङ। यो राइट लङमा तीनवटा लोब छ, सुपेरियर, मिडिल, इन्फेरियर। राइट लङमा तीनवटा लोब, सुपेरियर माथि छ भने सुपेरियर, मिडिल
इन्फेरियर, यो स्पेस के हो मेडियास्टिनम, माउस भएको स्पेस हेर्नु त, दिस वान इज मेडियास्टिनम। र लेफ्ट लङमा कतिवटा लोब छ त, लेफ्ट लङमा चाहिँ 2टा लोब छ। यो काट्नेलाई फिसर भन्छ है। सुपेरियर हेर्नु त, लेफ्टमा सुपेरियर इन्फेरियर, राइटमा चाहिँ के हुने रहेछ त, राइटमा सुपेरियर मिडल इन्फेरियर। लेफ्टमा चाहिँ मिडल लोब छैन, राइटमा सुपेरियर मिडल इन्फेरियर, लेफ्टमा चाहिँ सुपेरियर एन्ड इन्फेरियर। यहाँ हेर्नु है त, दिस वान इज यो ब्याक भ्यू हो, पछाडितिरको भ्यू हो। पछाडिबाट लङ्स हेर्दा यो ट्राकिया दुईतिर डिभाइड भएको देख्नु भएको छ। यो ट्राकिया दुईतिर डिभाइड भएको छ नि, दिस वान इज बाइफर्केसन। बाई भनेको दुईतिर डिभाइड भएको छ। ट्राकियामा के हुन्छ त कार्टिलेज, हेर्नु है, दिस वान इज कार्टिलेज अफ ट्राकिया। कस्तो सेप छ त, सी सेप। कार्टिलेज कस्तो सेप छ, सी सेप। र पछाडि कुन मसल हुन्छ, यो ग्यापमा ट्राकियालिस मसल, ट्राकियाको हुने मसललाई ट्राकियालिस मसल। र हाइलाइन टाइप अफ कार्टिलेज, तीनवटा कुरा, हाइलाइन 16 to 20, सी सेप, हाइलाइन। कार्टिलेजको नम्बर ट्राकियामा 16 to 20, सी सेप, पछाडि हुने मसल ट्राकियालिस मसल। हेर्दै जानु है त। दिस वान इज फिजियोलोजी। अब अक्सिजन, मैले लिएको अक्सिजन कहाँ पुग्छ हेर्नु है। फर्स्टमा यो एक्सटर्नल नस्ट्रिलबाट अक्सिजन छिरो, हेर्नु त, यो सबै अक्सिजन एक्सटर्नल नस्ट्रिलबाट छिरो। फ्यारिङ्स हुँदै ट्राकिया, विन्ड पाइप, हावा जाने पाइप, विन्ड पाइप हुँदै ब्रोङ्काई हुँदै अब लङ्स भित्र ब्रोङ्क्युल्स यस्तो हुन्छ। हेर्नु है त, लङ्स भित्रको संसार यसरी लोकेट हुन्छ, यो लङ्स भित्र हो। ब्रोङ्क्युल्समा गइराखेको छ अक्सिजन, हेर्नु है त, ब्रोङ्क्युल्स हुँदै फाइनल्ली इन पार्टमा हेर्नु त, अंगुरको झुट्टा जस्तो, दिस वान इज एल्भियोलाई। बाहिर यस्तो देखिन्छ एल्भियोलाई बाहिरबाट हेर्दा। अब यसलाई काटेर हेर्दाको फिगर, दिस वान इज क्रस सेक्सन। यो टाइल सेप छ नि, हेर्नु त, लाइनिङ इपिथेलियम टाइल जस्तो छ नि, टाइल सेप इपिथेलियम। दिज आर द सिम्पल स्क्वामस। अब अक्सिजन डिफ्युज भएर ब्लडमा जान्छ, हेर्नु है त, ब्लडमा जान्छ। कहाँ जान्छ हेर्नु है, अक्सिजन डिफ्युज भयो, अक्सिजन डिफ्युज भएर ब्लडको पनि कहाँ जान्छ त, आरबिसी मा। हेर्नु है, ब्लडको आरबिसी भित्र छिर्छ, आरबिसी भित्र हेमोग्लोबिन हुन्छ। अब यो रेडमा चेन्ज हुन्छ, हेर्नु है, त्यो अक्सिजन छिरेको, हेर्नु त, अक्सिजन भित्र छिरो आरबिसी भित्र, त्यहाँ हेमोग्लोबिन छ, रेड कलर भइदियो। अब यो मार्बल जस्तो CO2 छ नि, अब CO2 चाहिँ बाहिर जानुपर्छ ब्लडबाट, एक्सचेन्ज भइरहेछ। कलेक्ट भइदियो सबै। अब यो आउट हुने हो, CO2 चाहिँ यहाँबाट एक्जिट हुन्छ। भनेपछि मेजोरिटी अफ अक्सिजन ब्लडमा आरबिसी भित्र हेमोग्लोबिनमा जान्छ। अब हेर्नु है, यो मुभमेन्ट हेर्नु है त, डायफ्राम कता मुभ गर्यो, तल, हेर्नु है, डायफ्राम तल, लङ्स एक्सपान्ड, लङ्स एक्सपान्ड, अनि हावा बढियो। इन्स्पिरेसनमा डायफ्राम कता जाने, तल, स्पेस ठुलो हुन्छ, लङ्स फुल्छ। इन्स्पिरेसनमा डायफ्राम तल, इन तल, इन तल। एक्सपिरेसनमा डायफ्राम फेरि कता आयो, माथि, माथि, लङ्स थिचिन्छ, एक्सपान्ड भएको लङ्स, अनि हावा बाहिर निस्किन्छ। अब हेर्नु है त, लेट्स सपोज दिस वान इज डायफ्राम, डायफ्राम। इन्स्पिरेसनमा डायफ्राम कता जाने हो त, तल। जस्तै इन्स्पिरेसन भनेको त माथि लङ्स हुन्छ नि त, लङ्सले थिच्यो भने त डायफ्राम तल जान्छ। भनेपछि लङ्स, सिम्पली लङ्स एक्सपान्ड हुनको लागि इन्स्पिरेसनमा डायफ्राम तल, तल गयो भने फ्ल्याट हुन्छ, सिधा। इन्स्पिरेसनमा डायफ्राम तल, डाउनवार्ड, खुम्चिन्छ, कन्ट्र्याक्ट, अनि फ्ल्याट। एक्सपिरेसनमा जस्ट अपोजिट, एक्सपिरेसनमा डायफ्राम कता गयो, माथि, कस्तो सेप हुन्छ, डोम सेप, अनि हावा बाहिर निस्किन्छ। क्वेशन नम्बर 1, इन इन्स्पिरेसन डायफ्राम मुभ्स, अप्सन नम्बर ए, डाउनवार्ड, अपवार्ड। इन इन्स्पिरेसन सास लिँदा लङ्स एक्सपान्ड हुनुपर्छ, त्यही भएर स्पेस बनाउनको लागि डायफ्राम तल जान्छ। इन्स्पिरेसन डायफ्राम मुभ डाउनवार्ड। अब कस्तो सेप हुन्छ त, तल गयो भने यस्तो कर्भ वालालाई थिचेर तल यस्तो गरिदिनु भयो भने के भयो, फ्ल्याट,
फ्ल्याट एन्ड कन्ट्र्याक्ट। तीनवटा कुरा याद गर्नु है त। डायफ्राम मुभ डाउनवर्ड, फ्ल्याट एन्ड कन्ट्र्याक्ट। एक्सपिरेसनमा के हुन्छ त? एक्सपिरेसनमा जस्ट अपोजिट। डायफ्राम कता गयो? माथि ब्यालुन थिचिए जस्तै डायफ्राम रिल्याक्स भयो नि त, रिल्याक्स भयो अनि लङ्सलाई कम्प्रेस गर्छ अनि एक्सपिरेसन हुन्छ। इट्स अल अबाउट द रेस्पिरेटरी फिजियोलोजी, रेस्पिरेटरी फिजियोलोजी। ओके, लङ्सको मैले पढाइसकेको छु। यहाँ हेर्नु त, लङ एल्बियोलाई मैले हिजो लास्ट क्लासमा पढाएको थिएँ। लङ्सको केसमा चाहिँ ल हेर्नु त, क्वेसन लङ्सको राइट लङमा कतिवटा लोब छ? एकदम क्विकली रिभाइज गर्दै जानु है। राइट लङ्समा कतिवटा लोब छ? कतिवटा लोब छ? क्यान यु टेल मी? राइट लङमा 3टा। सबभन्दा माथिकोलाई के भन्ने? सुपेरियर लोब। माथिकोलाई के भन्ने? सुपेरियर लोब। तलको लोबलाई के भन्ने? माथिकोलाई सुपेरियर, तलको लोबलाई इन्फेरियर लोब। र राइट लङमा 3टा छ भनेपछि राइट लङमा मिडल लोब पनि हुन्छ। हेर्नु है त, मिडल लोब। लेफ्टमा मिडल लोब हुने कि नहुने? लेफ्ट लङमा मिडल लोब हुँदैन। लेफ्ट सुपेरियर र इन्फेरियर। यो काट्ने लाइन छ नि, हेर्नु त, यो काट्ने लाइन छ, यसलाई फिसर भन्छ। FISSURE, FISSURE। एउटा होरिजन्टल फिसर छ, हेर्नु है त, होरिजन्टल फिसर छ। यो माथिको होरिजन्टल हो, तलको अब्लिक फिसर। राइट लङमा कति टाइप अफ फिसर हुने रहेछ त? 2टा। यसलाई जुम गरेर हेर्नु, राइट लङमा कतिवटा फिसर, काट्ने लाइन 2टा छ। एउटा के याद गर्ने है? होरिजन्टल फिसर, होरिजन्टल फिसर, होरिजन्टल फिसर। Another one is oblique fissure, oblique fissure. लेफ्ट लङमा चाहिँ एउटा मात्रै फिसर छ। दिस वान इज अब्लिक कि होरिजन्टल? हेरेर फिगर हेरेर जानु, भन्नु त, यो अब्लिक हो कि होरिजन्टल? लेफ्ट लङमा ओन्ली वान फिसर, दिस वान इज अब्लिक फिसर। याद गर्ने है त। यो खाल्टो छ नि, हर्टले बनाएको खाल्टो, दिस वान इज कार्डियाक नच भन्छ। यो कार्डियाक नच प्रेजेन्ट इन भनौँ भने लेफ्ट लङ कि राइट लङ? कार्डियाक नच प्रेजेन्ट इन भनौँ भने, कार्डियाक नच प्रेजेन्ट इन भनौँ भने लेफ्ट लङ कि राइट लङ? कार्डियाक नच प्रेजेन्ट इन भनौँ भने लेफ्ट लङ। याद गर्ने है, लेफ्ट लङ। कार्डियाक नच प्रेजेन्ट इन लेफ्ट लङ। याद गर्ने यति कुराहरू। राइटमा सिम्पली लङ्सको कभरिङलाई मैले के भने पढाएँ? कभरिङ अफ द लङ्स इज कल्ड, कभरिङ अफ द लङ्स इज कल्ड प्लुरा। प्लुरा, प्लुराको कतिवटा लेयर भन्ने पढाएको छु। यो कभरिङ, लङ्सको कभरिङ प्लुरा कतिवटा लेयर छ? 2टा। भित्रकोलाई के भन्ने? भिसेरल। बाहिरकोलाई के भन्ने? पेराइटल। बाहिरको लेयरलाई पेराइटल भन्ने, भित्रको लेयरलाई भिसेरल भन्ने। अब भन्नु त, यो प्लुराको लाइनिङ इपिथेलियम के होला त? प्लुरा इज लाइन बाई, यो प्लुरा मैले अघि भनेको थिएँ नि, याद छ भने, दिस प्लुरा इज लाइन बाई सिम्पल स्क्वामस इपिथेलियम। हेर्नु है त, प्लुराको लाइनिङ इपिथेलियम सिम्पल स्क्वामस। अब यो स्क्रिनशट लिने भए लिनु, नाइ भने म नेक्स्ट स्लाइडमा चेन्ज गर्छु। सिम्पली इट्स अबाउट द हर्ट। र यो स्पेस छ नि, द्याट इज कल्ड, ए इज कल्ड मेडियास्टिनम। यो एलाई चाहिँ के भन्छ त? दिस स्पेस इज कल्ड मेडियास्टिनम, मेडियास्टिनम। यो स्क्रिनशट गर्ने है त। 3वटा क्लिनिकल टर्म पढाएको छु। प्लुरल इफ्युजन, निमोथोराक्स, हेमोथोराक्स। ल भन्नु त, व्हाट इज प्लुरल इफ्युजन? व्हाट इज प्लुरल इफ्युजन? फ्लुइड कलेक्ट भयो भने प्लुरल इफ्युजन। एयर जम्मा भयो भने निमोथोराक्स। ब्लड जम्मा भयो भने हेमोथोराक्स है त। नेक्स्टमा हेर्नु त, अनदर वान इज ओके, इन केस अफ र्याबिटमा हेर्नु त, लिभर लोबको लागि, लिभर लोबको लागि लास्ट लेटर आर सम्झिनु। हेर्नु है, लिभरको लागि लास्ट लेटर आर। सो लिभर प्रेजेन्ट इन राइट साइड। हाम्रो शरीरको कुन साइडमा प्रेजेन्ट छ त? राइट साइड। त्यही भएर लिभर लोबको लागि आरले के भन्छ? रिड्युस बाई 1, -1। आर भनेको लिभरको लास्ट लेटर आर, द्याट इज रिड्युस बाई 1। लेटर काउन्ट गर्ने, 1 घटाइदिने। र्याबिटको लेटर कति छ? RABBIT 6 छ। लिभरले के भन्छ? रिड्युस बाई 1, 5। ह्युमनको लेटर कति छ? HUMAN 5। लिभरको लास्ट लेटर आरले के भन्छ? रिड्युस बाई 1,
भनेपछि कति भयो त 4 लिभर लोब। फ्रगमा के छ त FROG फ्रग लिभरको लास्ट लेटर R छ रिड्युस बाइ R ले के भन्छ रिड्युस बाइ 1 दैट इज कल कति त 3 फ्रगमा चाहिँ यो लिभर लोब एकदम इम्पोर्टेन्ट छ लेटर काउन्ट गर्दिनु -1 लेख्दिनु है त। इन केस अफ लंग्समा जति लेटर त्यति लोब र्याबिटमा RABBIT र्याबिटमा कति 6 लेटर त्यही भएर 6 लोब। यो मध्ये राइट कति हो त र्याबिटमा राइट कति 4 लेफ्ट कति हो त 2 राइट 4 लेफ्ट 2 र ह्युमनमा कति हो त लेटर HUMAN ह्युमन 5 त्यही भएर राइट कति हो त राइट 3 लेफ्ट कति हो त 2 टोटल नम्बर कति रहेछ 5। तर फ्रगमा चाहिँ लोब हुँदैन त्यही भएर कुनै बुकले एउटा लंग्सलाई एउटा लोब मान्छ अर्को लंग्सलाई अर्को लोब मान्छ लोब हुँदैन कुनै बुकले 2 पनि आन्सर दिन्छ लो यसमा चाहिँ सिम्पली चाहिँ फ्रगको लंग्सको लोब चाहिँ हुँदैन। यहाँ हेर्नु है त सिम्पली क्वेशन नम्बर 1 आजदेखि लिभर लोब कसरी काउन्ट गर्ने लिभर लोब एक्जाममा एकदम झुकिन्छ है सजिलो क्वेशन हो सोध्ने क्वेशन हो तर एकदमै कन्फ्युजिङ हुन्छ। लिभर लोबको लागि के गर्नुहुन्छ मलाई रिप्लाई गर्नु त लिभर लोबको लागि के गर्नुहुन्छ लेटर काउन्ट गर्ने -1 गर्ने र्याबिटमा के गर्ने लेटर कति RABBIT 6 -1 5 भयो। ह्युमनमा HUMAN 5 -1 4 भयो लेटर काउन्ट गर्ने -1 गर्ने लिभरमा। फ्रगमा चाहिँ 1 FROG चारवटा लेटर छ -1 गरिदिनु 3 भयो तर लिभरमा -1 लिभरको लास्ट लेटर R रिड्युस बाइ 1 त्यही भएर कुन साइडमा प्रेजेन्ट छ त राइट साइड। लंग्सको लागि के गर्ने जति लेटर त्यति लोब लंग्सको लागि है त जति लेटर त्यति लोब। र्याबिटमा कतिवटा लेटर छ 6 वटा RABBIT लोब कति 6 त्यो मध्ये राइट 4 लेफ्ट 2 राइट 4 लेफ्ट 2। ह्युमनमा HUMAN ह्युमन लेटर कति छ 5 त्यही भएर लंग्स लोब 5 राइट 3 लेफ्ट 2। फ्रगमा लोब हुँदैन यदि कहिलेकाहीँ नम्बरमा अप्सन दियो भने चाहिँ एउटा लंग्सलाई एउटा लोब मान्दिनु दुईटा फोक्सो हुन्छ नि त एउटा लोब अर्को लोब मानौ भने चाहिँ यु क्यान टिक दुई चाहिँ टिक लगाउन मिल्छ। ओके इट्स अल अबाउट द लिभर लोब एन्ड लंग्स लोब। स्क्रिनशट गर्नु यसको मैले नेक्स्ट स्लाइड चेन्ज गर्छु क्विक एभ्रीवन। भयो इज दैट क्लियर टेल मी बुझ्नु भएको छ कि छैन कन्फ्युजन छ भने डाउट छ भने प्लिज सोध्नु। ओके लुक हियर दिस वान इज डायफ्राम नर्मल शेप अफ डायफ्राम कस्तो छ भन्नु त अम्ब्रेला जस्तो देखियो भने च्याउ जस्तो मशरूम जस्तो देखियो भने दैट इज डोम शेप हो मशरूम जस्तो देखिया छ भने यो कस्तो देखिया छ डायफ्राम यो हेर्नु त यो तलको डायफ्राम हो दिस वान इज डायफ्राम कस्तो शेप देखिया छ दैट इज डोम शेप। नर्मल्ली पनि डोम शेप हुन्छ नर्मल्ली पनि डोम शेप हुन्छ डोम शेप मसल डायफ्राम। यो भन्दा माथि के छ लंग्स हेर्नु है त यो भन्दा माथि के छ लंग्स दैट मीन्स लंग्स कुन क्याभिटीमा हुन्छ लंग्स कुन क्याभिटीमा हुन्छ क्यान यु टेल मी यो भन्दा माथि लंग्स छ भनेपछि दैट इज थोरासिक क्याभिटी। अब बाइसाइकलको सीट भनेर बसिरहेछ थोरासिक क्याभिटी। अब भन्नु त त्यसो भए डायफ्राम भन्दा तल फोक्सो भन्दा तल पेट छ नि त माथिल्लो पेट। अब यो तलकोलाई के भन्ने त एब्डोमिनल क्याभिटी है त एब्डोमिनल क्याभिटी। डायफ्रामले कुन क्याभिटीलाई सेपरेट गर्ने रहेछ डायफ्रामको शेप कस्तो हुने डोम शेप हेर्नु है डायफ्राम इज मसल रेस्पिरेटरी मसल हो दुईटैमा इन्भल्भ हुन्छ इन्स्पिरेसन र एक्सपिरेसनमा सो इट इज कल्ड चीफ रेस्पिरेटरी मसल दुईटैमा इन्भल्भ हुने भएर
यसलाई चिफ रेस्पिरेटरी क्याम्पस चिफ प्रत्येक मिटिङमा इन्भल्भ हुन्छ कि हुँदैन क्याम्पस चिफ एभ्री मिटिङमा इन्भल्भ भए जस्तै डायफ्राम पनि एभ्री स्टेपमा इन्भल्भ हुन्छ इन्सपिरेसनमा नि इन्भल्भ भयो एक्सपिरेसनमा नि इन्भल्भ भयो सो इट इज चिफ रेस्पिरेटरी मसल डायफ्राम मसल रहेछ के रहेछ त डोम शेप रहेछ केलाई छुट्याउने रहेछ त थोरासिक माथि थोरासिक क्याभिटी छ तल के छ त एब्डोमिनल क्याभिटी र मलाई भन्नु त एक्सपिरेसनको लागि याद गर्ने है त एक्सपिरेसनको लागि मैले डोरेमन भन्ने कार्टुन हेर्नु भएको छ डोरेमनको डोरे भने सम्झो भने हेर्नु है त डोरेको डीओबाट डोम शेप हेर्नु है त डीओबाट डोम शेप एन्ड द वान इज आर बाट रिल्याक्स डायफ्राम के भयो रिल्याक्स भयो ई बाट एक्सपिरेसन एक्सपिरेसनमा डायफ्राम कस्तो हुने डोम शेप आर बाट रिल्याक्स अर्को आर बाट रिकोइल अपवार्ड माथि आउँछ रिकोइल अपवार्ड र ई बाट एक्सपिरेसन याद गर्ने यति कुरा याद गर्नु सिम्पली डोरे भने सम्झिनु भयो भने यहाँबाट कम्पेयर गर्ने है त डोरेको फुल फर्म याद गर्ने डोरे भनेर टिप्नु डोरेको डीओ बाट डोम शेप हेर्नु है डीओ बाट डोम शेप अब आर बाट रिल्याक्स डायफ्राम रिल्याक्स भयो अर्को आर बाट रिकोइल अपवार्ड माथि आयो ई बाट एक्सपिरेसन अब मैले इन्सपिरेसनमा सोधे भने डोम शेपको ठाउँमा के भयो फ्ल्याट डोम शेपको ठाउँमा के भयो फ्ल्याट र अर्को चाहिँ रिल्याक्सको ठाउँमा के भयो कन्ट्र्याक्ट रिकोइल अपवार्डको ठाउँमा के भयो रिकोइल अपवार्डको ठाउँमा के भयो त डाउनवार्ड इन्सपिरेसनमा जस्ट अपोजिट गराइदिनु यति कुरा याद गर्नु फर मी यदि यहाँ बिर्सिनु भयो भने मिलन सरले सुसाइड गर्नेवाला छ प्लिज डोरे भने सम्झो भने डोरेको डीओ बाट डोम शेप आर बाट रिल्याक्स आर बाट रिकोइल अपवार्ड ई बाट एक्सपिरेसन जस्तै एनदर वान इज इन्सपिरेसनमा जस्ट अपोजिट डोमको अपोजिट के भयो फ्ल्याट कता जान्छ तल र डायफ्राम के हुन्छ कन्ट्र्याक्ट ल मैले नेक्स्ट को यहाँ हेर्नु है त दिस वान इज यो क्वेसन मसल इन्भल्भ इन इन्सपिरेसन इन्सपिरेसनमा इन्भल्भ हुने मसलको नाम के हो इन्सपिरेसनमा इन्भल्भ हुने मसल एउटा डायफ्राम अनडाउटली डायफ्राम अर्को चाहिँ हेर्नु है त रिब्सको बिचमा हुने मसल इज कल्ड एक्सटर्नल एक्सलेन्ट एक्सटर्नल इंटरकोस्टल मसल याद गर्ने इन्सपिरेसनमा इन्भल्भ हुने मसल एक्सटर्नल इंटरकोस्टल मसल एन्ड द वान इज अब एक्सपिरेसनमा क्यान यू टेल मी एक्सपिरेसनमा इन्भल्भ हुने मसल एक्सपिरेसनमा कुन मसल इन्भल्भ हुन्छ त मसल इन्भल्भ इन एक्सपिरेसन फर्स्टमा डायफ्राम त भन्नै पर्छ के डायफ्राम त भन्नै पर्छ त्यही भएर मेन मसल हो के डायफ्राम छुट्याउन मिल्दैन एन्ड द वान इज इंटरकोस्टल मसल अब भन्नु त कुन चाहिँ इंटरकोस्टल मसल कुन चाहिँ मसल दुईटैमा इन्भल्भ भएको छ इन्सपिरेसन र एक्सपिरेसनमा दुईटैमा इन्भल्भ हुने मसलको नाम ऑप्शन नंबर ए एक्सटर्नल इंटरकोस्टल मसल ऑप्शन नंबर बी इंटरनल इंटरकोस्टल मसल ऑप्शन नंबर सी डायफ्राम आंसर इज इंस्पिरेशन एक्सपिरेशन दुईटैमा इन्भल्भ हुने मसलको नाम कैन यू टेल मी डायफ्राम त्यही भएर डायफ्राम दुईटैमा इन्भल्भ भएर यसलाई के भन्ने हो डायफ्राम दुईटैमा इन्भल्भ भएको छ सो इट इज कल्ड के टर्म राख्दिनुहुन्छ क्याम्पस चिफ भने जस्तै चिफ रेस्पिरेटरी मसल इज डायफ्राम डोरे को फुल फर्म भनिदिनु आजदेखि डोरे को फुल फर्म डीओ बाट डोम शेप आर बाट रिल्याक्स आर बाट रिकोइल अपवार्ड ई बाट एक्सपिरेसन इंस्पिरेसनमा जस्ट अपोजिट डोम शेप को ठाउँमा फ्ल्याट रिल्याक्स को ठाउँमा कन्ट्र्याक्ट अपवार्ड को ठाउँमा डाउनवार्ड नाउ टेल मी phrenic artery supplies to which organ phrenic artery supplies blood to which organ
फ्रेनिक आर्टरीले कुन अर्गानलाई सप्लाई गर्छ? क्यान यु टेल मी? फ्रेनिक आर्टरी सप्लाइज टु व्हिच अर्गान? फ्रेनिक आर्टरीले चाहिँ डायफ्राम. लुक हियर, टर्म फ्रेनिक इज अलवेज रिलेटेड टु डायफ्राम. फ्रेनिक भन्ने बित्तिकै डायफ्राम भने बुझ्ने हो आजदेखि. हेर्नु है त. Another question is characteristic of mammal is BPKS धरान 2012 मा सोधा क्वेशन हो. Characteristic of मेरो जमानाको क्वेशन हो. Characteristic of mammal, म त सारै बुढो भइसके अहिले. Characteristic of mammal is diaphragm, presence of diaphragm. Okay, यो screenshot लिनु. Is that clear? Tell me. यति क्लियर भयो कि भएन? एकदम सोध्ने क्वेशन हो. Muscle involved in inspiration. Diaphragm and external intercostal muscle. Muscle involved in expiration. Diaphragm and internal intercostal muscle. Diaphragm and internal intercostal muscle. Supply गर्ने आर्टरी को नाम के हो? फ्रेनिक आर्टरी. Characteristic of mammal के हो? Diaphragm. In inspiration, diaphragm is contract. In inspiration, diaphragm is moves downward. In inspiration, diaphragm become flat. In expiration, diaphragm is dome shape. In expiration, diaphragm relax, recoil upward. Chief respiratory muscle is diaphragm. Characteristic of mammal is diaphragm. र यसको एक्सेप्सन छ. एक्सेप्सन त्यो चाहिँ हजुरलाई होमवर्क हो. मैले यहाँ निमोनिक्स लेखिदिन्छु. म्यामल नभए पनि डायफ्राम हुने CAGE केज भने सम्झिने हो. मैले फुल फर्म चाहिँ लेख्दिन है त. अलिकति खोज्नु पर्छ आफूले. केजको C बाट क्रोकोडाइल, A बाट एलिगेटर, G बाट घरियाल, E बाट एक्सेप्सन. याद गर्ने. CAGE केज, C बाट क्रोकोडाइल, A बाट एलिगेटर, G बाट घरियाल, E बाट एक्सेप्सन. रेप्टाइल भए पनि यहाँ चाहिँ डायफ्राम हुन्छ यो अर्गानिजममा. दिस अर्गानिजम हैव डायफ्राम केज. यो स्क्रिनशट लिनु क्विक प्लिज. Can I change this slide? Can I change? Is that clear or not? एकदम क्वेशन सोध्छ है यहाँबाट. बुझ्नु भयो कि बुझ्नु भएन? फेरि के भन्ने? एक्सेप्सन को लागि CAGE केस. अब यो पनि लेखाउनुहुन्छ हजुरले अलिअलि त गर्नु न, मलाई थाहा छ. C बाट क्रोकोडाइल, A बाट एलिगेटर, G बाट घरियाल, E बाट एक्सेप्सन. अब मेरो वालको सर्टिफिकेट हेरेर बस्नु न, अनि एक्जाममा त्यही सर्टिफिकेट लेखेर आउनु. यहाँ हेर्नु त. ओके, यो फिल इन द ब्ल्याङ्क्स गर्नु. डोम शेप मसल सेपरेटिङ थोरासिक एन्ड एब्डोमिनल क्याभिटी. इन्स्पिरेसन एक्सपिरेसन को लागि डोरे. डोम शेप, रिल्याक्स, रिकोइल अपवर्ड. अनि इन्स्पिरेसन मा के भर्दिनु त? इन्स्पिरेसन मा डायफ्राम को शेप कस्तो हुने? फ्ल्याट, कन्ट्र्याक्ट, moves downward. Characteristic of mammal is diaphragm. Diaphragm is supplied by phrenic artery. Thoracic cage बनाउने बोनहरु. ल भन्नु त स्टर्नम को नम्बर कति? स्टर्नम को नम्बर 1. thoracic vertebra को नम्बर कति? 12. रिब्स को नम्बर कति? 24. 12 पेयर्स. रिब्स को टाइप भन्नु भने कतिवटा रहेछ? ल भन्नु त रिब्स को टाइप. क्यान यु टेल मी? 3टा. एउटा के? ट्रू रिब्स, अर्को के? फल्स रिब्स, अर्को के? फ्लोटिङ रिब्स. स्टर्नम सँग अट्याच हुने रिब्सलाई के भन्ने? ट्रू रिब्स. स्टर्नम सँग अट्याच भएको छैन, अर्को चाहिँ रिब्समा अट्याच भएको छ भने फल्स रिब्स. कतै पनि अट्याच भएको छैन भने फ्लोटिङ रिब्स. 1 to 7 के हो? 1 to 7 रिब्स. 1 to 7 भन्नु भने ट्रू रिब्स,
8 9 10 भनौँ भने 8 9 10 भनौँ भने false ribs and 11 and 12 is floating ribs. Floating ribs. बुझ्नु भएको छ कि छैन? टेल मी प्लिज. फेरि मैले पढाउने हजुरले केही नबुझ्ने होला. पढाए सुरतुन 8 भने जस्तो. इज दैट क्लियर? अहिलेसम्म सक्यो है एनाटोमी. रेस्पिरेटरी एनाटोमी सक्यो. Okay. Simply in case of respiratory physiology, we have just 5 minutes. एकचोटी ओभरभ्यू दिन्छु. भोलि 10 मिनेटमा फिजियोलोजी सकाएर अर्को टपिक स्टार्ट गर्छु. एभ्रीवन यहाँ हेर्नु. इन केस अफ रेस्पिरेटरी फिजियोलोजी, फर्स्टमा अक्सिजन एटमोस्फियर हेर्नु है त. फर्स्टमा अक्सिजन छ एटमोस्फियर. यो मैले भनेको छु. एटमोस्फियर पछि कहाँ जान्छ? लङ्समा. लङ्स पछि कहाँ जान्छ? ब्लडमा. ब्लड पछि कहाँ जान्छ? टिस्युमा. हेर्नु है. अक्सिजन फर्स्टमा अक्सिजन कहाँ छ? एटमोस्फियर. एटमोस्फियर पछि कहाँ गयो? लङ्समा. लङ्स पछि कहाँ गयो? ब्लडमा. ब्लड पछि कहाँ गयो? टिस्युमा. हेर्नु है त. सिम्पली जस्तै यो अक्सिजनको फ्लो हो. हेर्नु त. अक्सिजन लङ्समा गयो. लङ्स पछि ब्लडमा गयो. ब्लडमा जाँदा अघिको भिडियोमा हेर्नु भएको थियो. ब्लडमा जाँदा अक्सिजन कहाँ गएको थियो? ब्लडमा जाँदा इनसाइड द आरबीसी हो कि हैन? ब्लडमा जाँदा आरबीसी भित्र के हुन्छ त? इनसाइड द आरबीसी. इनसाइड द आरबीसी हेमोग्लोबिन. आरबीसी भित्र के छ? हेमोग्लोबिन. त्यही भएर अक्सी हेमोग्लोबिन 97% त भित्र जाँदो रहेछ. 97% अक्सी हेमोग्लोबिन. तर बाँकी 3% के हुन्छ? बाँकी 3% चाहिँ डिजल्भ इन प्लाज्मा. डिजल्भ इन प्लाज्मा. हेर्नु है त. सिम्पली अक्सिजन कहाँ छ? एटमोस्फियर. कहाँ गयो? लङ्स. लङ्समा के छ? एल्बियोलाई. दिस एल्बियोलाई इज लाइन बाई. हेर्नु है त. दिस एल्बियोलाई इज लाइन बाई. यो एल्बियोलामा कुन इपिथेलियम हुन्छ? सिम्पल स्क्वामस. यो मैले पढाइसकेको छु. सिम्पल स्क्वामसको काम के हो त? डिफ्युजन. अब यहाँबाट के डिफ्युज भयो? स्टेप वाइज सेम टु सेम भन्नुपर्छ. मैले हजुरलाई 3 मिनेटमा मैले अनम्युट गर्दैछु. फर्स्टमा हजुरको क्यापासिटी हो. यो मैले एकचोटि मात्रै भन्छु. ट्राई टु रिमेम्बर. फर्स्टमा अक्सिजन एटमोस्फियर छ. एटमोस्फियर पछि कहाँ गयो? लङ्समा. लङ्समा के छ? एल्बियोलाई. एल्बियोलाईमा दुईटा कुरा याद गर्नु. एल्बियोलाईको इपिथेलियम के हो? सिम्पल स्क्वामस. फंक्सन के हो? डिफ्युजन. अक्सिजन डिफ्युज भएर कहाँ गयो? ब्लडमा. अघि भिडियोमा हेर्नु भएको थियो. डिफ्युज भएर ब्लडमा 97% अक्सिजन कहाँ भित्र जान्छ? आरबीसी भित्र. अनि केसँग बाइन्ड हुन्छ? हेमोग्लोबिन. त्यही भएर अक्सी हेमोग्लोबिन कति पर्सेन्ट? 97%. डिजल्भ इन प्लाज्मा कति पर्सेन्ट? 3%. म्यामिलियन आरबीसी को शेप मैले कस्तो देखाएको छु? क्यान यु टेल मी? म्यामिलियन आरबीसी इज बाइकन्केभ. हेर्नु है त. म्यामिलियन आरबीसी के छ त? बाइकन्केभ. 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 म्यामिलियन आरबीसी इज नन न्यूक्लिएटेड. नन न्यूक्लिएटेड. एन्ड लाइफ स्प्यान कति हो त? लाइफ स्प्यान कति हो त? लाइफ स्प्यान अफ म्यामिलियन आरबीसी इज 120 डेज. तर फ्रगमा जस्ट अपोजिट. हेर्नु है त. हाम्रो बाइकन्केभ भयो भने फ्रगको आरबीसी के होला त? क्यान यु टेल मी? फ्रगमा आरबीसी बाइकन्केभको ठाउँमा के हुन्छ त? बाइकन्भेक्स. हेर्नु है. एकदम इम्पोर्टेन्ट कुरा हो. त्यही भएर मैले कोरिलेट गरेर लिङ्क गरिरहेको छु अरू एउटा सिस्टमबाट अर्को सिस्टममा. त्यही भएर इट्स क्वाइट इम्पोर्टेन्ट. बाइकन्भेक्स. हेर्नु है. अर्को नन न्यूक्लिएटेडको ठाउँमा फ्रगमा के भयो? न्यूक्लिएटेड. सजिलो इम्पोर्टेन्ट कुरा. एक्जाममा एकदमै बढी सोध्छ. न्यूक्लिएटेड. र लाइफ स्प्यान के हो त? 100 डेज. आरबीसी सिम्पली आरबीसी हाम्रो के रहेछ? बाइकन्केभ. भनेपछि 97% अक्सिजन कहाँ गयो त? आरबीसी भित्र. अनि के बनाउँछ? अक्सी हेमोग्लोबिन. डिजल्भ इन प्लाज्मा के हो त? डिजल्भ इन प्लाज्मामा कति छ? 3%. र फाइनल्ली अब हेर्नु न. अक्सिजन 97% अक्सिजन हेमोग्लोबिनले बोकेर हिँड्छ. हेमोग्लोबिनले 97% अक्सिजन हेमोग्लोबिनले बोकेर कहाँ पुग्छ त? टिस्युमा. फाइनल्ली यो जब डिजल्भ इन प्लाज्मा त जम्मा 3% छ नि. यो टिस्युमा पुगोस् नपुगोस् हामीलाई हामीलाई मतलब छैन. टिस्युमा पुग्नै पर्ने अक्सिजन के हो त? 97. त्यति धेरै छ. केले बोकेर हिँड्छ? हेमोग्लोबिनले. जस्तै म हेमोग्लोबिन हो भने. हेर्नु है त. म हेमोग्लोबिन हो भने मेरो एउटा हातमा मैले एउटा अक्सिजन मोलिकुल बोक्छु. अर्को हातमा अर्को अक्सिजन मोलिकुल. एउटा खुट्टामा अर्को अक्सिजन. अर्को खुट्टामा अर्को अक्सिजन. म एउटाले 4 ओटी अक्सिजन बोकेर हिँड्दैछु. फाइनल्ली कहाँ पुगे? टिस्युमा. फाइनल्ली 4वटा अक्सिजन बोकेर
चारवटा अक्सिजन बोकेर म पुग्छु टिस्युमा, टिस्युमा एउटा मान्छे छ नारद मुनि जस्तै, जस्ट लाइक यति कुरौटे छ नि। यसको नाम बोर भन्ने मान्छे हुन्छ, द्याट इज कल्ड बोर्स इफेक्ट। कहाँ हुने रहेछ त टिस्युमा, याद गर्ने है। इन्ट्रान्समा सोध्छ बोर्स इफेक्ट कहाँ हुन्छ भने सोध्यो भने अलवेज टेक टिस्यु लेभल। बोर्स BOHRS हो है। बोर्स इफेक्ट कहाँ छ त टिस्युमा। अब टिस्युले के भन्छ त, अब हेमोग्लोबिनलाई हेर्नु न, चारवटी बोकेर हिँडेको थियो नि त। ए हेमोग्लोबिन त यति ह्यान्डसम छस्, तैँले अक्सिजनलाई बोकेर हिँडेको, मैले भनेको मान, अक्सिजनलाई छाड दे। यति राम्रै यति च्वाक CO2 पाउँछस् नि टिस्युमा। टिस्युमा जस्तै कार्बोहाइड्रेट अक्सिडाइज भएर CO2 रिलिज हुन्छ। तेरो सबभन्दा बेस्ट चोइस यही नै हो। टिस्युमा आएको छस्, म बोर हो, नपत्याए मेरो सेकेन्ड लेटर हेर त, ओ छ। ओ यो ओले के भनेको अक्सिजन छाड दे भने हो। बोरले प्रत्येक चोटि भन्छ हेमोग्लोबिनलाई अक्सिजन छाड दे, अक्सिजन छाड दे। फाइनल्ली बोरको कुरा पत्याएर अब यसले टिस्युमा केलाई छाड दिन्छ त अक्सिजनलाई। अब अक्सिजन र हेमोग्लोबिन छुट्टिए कि छुट्टिएन हेर्नु न, दुईटा सेपरेट भयो के। अब हेमोग्लोबिन लाग्छ पूर्वतिर, अक्सिजन लाग्छ पश्चिमतिर। अब यो फर्केर हेर्नेवाला छैनन् दुईटाले, दुईटा छुट्टिए नारायणघाटबाट। अब हेमोग्लोबिन पनि कति फटा हो त नि, जब अक्सिजन बोकेर त्यति अक्सिजनलाई बोरलाई पत्याएर त्यसले छाडिदिन्छ, बोरलाई ट्रस्ट गरेर त्यसले छाडिदिन्छ। नेचर के छ त, हेमोग्लोबिन म हो है। हेमोग्लोबिन इज टेट्रामर, टेट्रा भनेको चार, एउटाले चारवटी बोकेर हिँड्दो रहेछ। हेमोग्लोबिन इज टेट्रामर। वान मोलिकुल अफ हेमोग्लोबिनले कतिवटा बोकेर हिँड्ने त, चारवटा अक्सिजन मोलिकुल। त्यही भएर 1 ग्राम अफ हेमोग्लोबिन क्यान क्यारी 1.34 ml। याद गर्ने है, यो एकदम इम्पोर्टेन्ट छ। पछि MBBS पढ्दा पनि अहिले पनि सोध्छ 1 ग्रामले 1.34 ml। र हेमोग्लोबिनको लेभल घट्ने डिजिजलाई के भन्छ त, एनेमिया। हेर्नु है त, हेमोग्लोबिनको लेभल घट्ने डिजिजलाई के भन्ने त, एनेमिया। एनेमिया फिमेलमा 12 भन्दा कम भयो भने एनेमिया, मेलमा चाहिँ 13 भन्दा कम भयो भने एनेमिया। 12 भन्दा माथि भयो भने नर्मल हो फिमेलमा, मेलमा चाहिँ 13 देखि 16 भयो भने नर्मल हो, फिमेलमा चाहिँ 12 देखि 14 भयो भने नर्मल हो। भनेपछि फिमेलमा 12 ग्राम पर डेसिलिटर भन्दा कम भयो भने हेमोग्लोबिनको लेभल है त। फिमेलमा चाहिँ 12 ग्राम पर डेसिलिटर भन्दा कम भयो भने एनेमिया, मेलमा चाहिँ 13 ग्राम पर डेसिलिटर भन्दा कम भयो भने एनेमिया। इट्स अबाउट द अक्सिजन। हेर्नु है त, फर्स्टमा अक्सिजन कहाँ छ, सिम्पली हेर्नु है त एकचोटि, यो लास्ट एन्ड फाइनल स्टेज हो। फर्स्टमा अक्सिजन कहाँ छ, एटमोस्फियर। अक्सिजन कहाँ छ, एटमोस्फियर। अक्सिजन कहाँ गयो, लङ्समा। लङ्समा के छ, एल्भियोलाई। एल्भियोलाईको लाइनिङ इपिथेलियम के हो, सिम्पल स्क्वामस। काम के हो त, डिफ्युजन। डिफ्युज भएर केमा मिक्स भयो, ब्लडमा। कतिवटा फर्ममा क्यारी हुने रहेछ, दुईटा। एउटा के, अक्सी हेमोग्लोबिन, अर्को के, डिजल्भ इन प्लाज्मा। अक्सी हेमोग्लोबिन कति पर्सेन्ट, 97। डिजल्भ इन प्लाज्मा कति पर्सेन्ट, डिजल्भ इन प्लाज्मा कति पर्सेन्ट त, 3%। टिस्युमा हुने इफेक्टको नाम के हो, बोर इफेक्ट। बोरले केलाई रिलिज गरेछ, अक्सिजन। के पाउने आसमा, CO2। त्यही भएर हेमोग्लोबिन कतिवटा बोकेर हिँड्छ, 4वटा। त्यही भएर हेमोग्लोबिनलाई के भन्ने, टेट्रामर। 1 मोलिकुलले कति क्यारी गर्छ भने सोध्छ, 4 अक्सिजन मोलिकुल। 1 ग्रामले कति क्यारी गर्छ, 1.34 ml अफ अक्सिजन। हेमोग्लोबिनको लेभल घट्नेलाई के भन्नुहुन्छ, एनेमिया। फिमेलमा 12 भन्दा कम भयो भने एनेमिया, मेलमा चाहिँ 13 भन्दा कम भयो भने एनेमिया। अब यो अक्सिजनले केलाई अक्सिडाइज गर्छ हेर्नु त, फुडलाई अक्सिडाइज गरेर अनि के बनाउँछ हेर्नु है त, फुडलाई अक्सिडाइज गर्छ अनि फाइनल्ली के भन्छ त, फाइनल्ली यसले के बनाउँछ त, द्याट इज CO2 वाटर इनर्जी। इनर्जी ब्यालेन्स इक्वेसन फर रेस्पिरेसन भने सोध्छ, अक्सिजनको अगाडि C हाल्दिनु, C6H12O6 6O2 अनि के भन्छ 6CO2 6H2O। इनर्जी रिलिज भयो। इनर्जी रिलिज भयो भने यसलाई के भन्ने त, एक्जोथर्मिक प्रोसेस। अब यो पछि केमिस्ट्री नै होला, केमिस्ट्री त यति सुपर्ब हुनुहुन्छ नि, मैले केही भन्नै पर्दैन। इनर्जी रिलिज भयो भने एक्जोथर्मिक प्रोसेस र ठुलो कम्पाउन्ड C6H12O6 ब्रेकडाउन भएर स्मलर कम्पाउन्ड बन्यो भने त्यसलाई के भन्ने त, क्याटाबोलिक प्रोसेस। हेर्नु है त, सो रेस्पिरेसन इज
एक्जोथर्मिक एन्ड क्याटाबोलिक प्रोसेस ब्यालेन्स इक्वेसन फर रेस्पिरेसन भन्नु भने यो लेखिदिनु है। मन्त्रालयमा सोधेको क्वेसन हो पहिला, अहिले त हजुरको कमन इन्ट्रान्स हुन्छ। यो एकदम प्रोबेबल क्वेसन हो। C6H12O6 6O2 के भन्छ 6CO2 प्लस 6H2O प्लस इनर्जी। अब फाइनल्ली इनर्जी रिलिज भयो, त्यही भएर यसलाई के भने एक्जोथर्मिक प्रोसेस, कम्पाउन्ड ब्रेकडाउन भयो क्याटाबोलिक प्रोसेस। र मैले आज यतिसम्मै पढाइदिएँ। यहाँ हेर्नु है त, म्यामिलियन आरबिसी के छ, बाइकन्केभ नन न्युक्लिएटेड 120 डेज, फ्रग आरबिसी इज बाइकन्वेक्स न्युक्लिएटेड, लाइफ स्प्यान इज 100 डेज। अक्सिजनको मैले यो चाहिँ भोलि भन्न लगाउँछु एकजनालाई। अनि थोरै CO2 बाँकी छ, थोरै CO2 ट्रान्सपोर्ट हुने, कतिवटा फर्ममा ट्रान्सपोर्ट हुन्छ भनेर सोध्छ। यो CO2 यो साइकलमा भोलि एकचोटि रिभाइज गरिदिन्छु अनि सर्टली पढाएर म अर्को सिस्टममा जम्प गर्छु। थ्याङ्क यू एभ्रिवान। राजेश सरले मार्ने हुनुभयो कि क्या हो? आई सर, थ्याङ्क यू। If you have any doubt, any confusion, please don't hesitate to message me. है, यदि यसरी पढाउँदा गाह्रो भएको छ भने मेरो वाकमले काम गरिरहेको छैन, आई डोन्ट नो, त्यही भएर मैले स्लाइड र यसबाट पढाइराखेको छु। यदि डाउट छ, एनी कन्फ्युजन छ, एनी प्रब्लम छ, प्लिज टेल मी। थ्याङ्क यू।